दबाब त त्यही विषयको अलिअलि त हुन्छ नै होइन, अनि म आफै पनि त्यो एकदम त्यो मोबाइल अब एज एन एक्टर पनि चाहिरहने मान्छे होइन, अनि त्यो हिसाबले सुटिङमा कता कता गइराखेको हुन्छ, अनि जति एक्सेसरिजहरू छ, अनि जेन्युनली म जस्तै धेरै मान्छेहरूको अहिले खाँचोको चिज छ, अनि त्यो हिसाबले चाहिँ अब एउटा चाहिँ राम्रै प्लेटफर्ममा राम्रैसँग चाहिँ मैले ल है आएको छ चिज भन्न पाउँछु भन्ने हो। आई थिङ्क लाइक म चाहिँ एकदम ह्याप्पिली अनेस्टली ह्याप्पिली नै यो काम गर्नलाई चाहिँ म एकदम राजी भएको। मलाई उहाँको पर्सनालिटी जुन जेन्युइन पर्सनालिटी छ नि, पुरै फेक होइन, त्यो मलाई सबभन्दा बढी मनपर्छ। र मेरो पनि पहिलादेखि हाम्रो सोच पनि जुन छ प्रडक्टमा जेन्युइनिटी एकदम जुन छ जे छ ट्रान्सपेरेन्ट राख्ने कि, पुरै लुकाएर राखेर कामै छैन। त्यही भएर उहाँको र हाम्रो प्रडक्टको जुन सोच छ नि मिलेको भएर उहाँलाई हामी राखेको। त्यो हाम्रो लस यस्तो हुन्छ, लस प्रफिटमा, लस र प्रफिटमा हाम्रो भागीदारी होइन कि कसैको पनि। यो भनेको हाम्रो प्रडक्ट कस्तो छ त्यसमा भर पर्छ नि त। मैले यदि प्रडक्ट नराम्रो बनाएको छु भनेदेखि लस त मेरै हुन्छ, अरूलाई मैले यसमा समेट्न सक्दिनँ नि त। यदि राम्रो बनाएको छु भने त्यो त अफिसियली सबैले मन पराउँछन् नि, मैले भनेर नमन परा भनेर पनि मन नपराउने हुँदैन नि त, त्यसले जसरी मन पराउँछ त्यही भएर त्यही हो। अहिले त झन् एयरपोर्ट्सको युजले गर्दा मान्छेहरूको धेरै कानमा समस्या आइरहेको कुराहरूदेखि लिएर धेरै कुराहरू आइरहन्छ, नेगेटिभ नै पोजिटिभ आस्पेक्ट्सहरू धेरै कुराहरू हुन्छ होइन। र आफै कलाकार भएको हिसाबले चाहिँ कतिको ग्याजेट चलाउनको लागि चाहिँ हुन्छ नि यङ्स्टर्सहरूलाई विशेष गरी तपाईँले प्रिफर गर्नुहुन्छ? होइन, यस्तो हुन्छ है यो कुरामा चाहिँ सबै चिजको त्यही भन्यो नि, चिनी पनि धेरै खायो भने गुलियो हुन्छ भने जस्तै होइन। सो सबै चिज चाहिँ त्यसको कति लिमिटमा चलाउने भन्ने हुन्छ होला, म चाहिँ त्यो गर्छु। मैले कसैलाई कम चला भनेर कसैले कम चलाउनेवाला त छैन होइन, तर अलिकति समय सापेक्षको हिसाबले चाहिँ ग्याजेट मोबाइल मात्रै भन्दिनँ, मोबाइल बाहेक अरू ग्याजेटहरू ल्यापटप कम्प्युटर कस्तो अपरिहार्य भइसक्यो होइन। स्कुलदेखि कलेजसम्म हाम्रै काममा पनि पहिला लेखिएको स्क्रिप्ट हातमा आइपुग्थ्यो बाइन्डिङ गरेर, आजकल तपाईँको जिमेल दिनु न म स्क्रिप्ट पठाइदिन्छु भन्ने चलन आइसक्यो होइन। त्यो हिसाबले चाहिँ त्यो समयसँग चल्दै जाने हो, तर एउटा अलिकति असल बानीको नि विकास गर्नुपर्छ, जुन चिजले चाहिँ मलाई हाम्पर नगरोस् भन्ने चाहिँ आफूले थाहा पाउनु पर्छ जस्तो लाग्छ। जस्तो हेडफोनमा पनि अब भोल्युम पनि छ होइन, जुन चाहिँ त्यो हाम्रो कन्ट्रोलमा लाइक ग्याजेट रिमोटिकल कुराहरू हो, तर कन्ट्रोल त हामी ह्युमनसँगै छ नि त। मैले त्यो चाहिँ त्यो युज चाहिँ कसरी गर्ने भन्ने चिज चाहिँ भन्न सक्छु होला, अलि लेस युज गरेर अलिक कम समय चाहिँ दिएर लाइक गीतहरू सुन्दै हुनुहुन्छ भने चाहिँ अलि सानो भोल्युममा होइन, त्यसरी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यही समय सापेक्ष चल्दै जाने हो। म बेसिकली चाहिँ स्पिकर, हामीसँग स्पिकर नै पनि दामी दामी छ होइन। अनि म चाहिँ स्पिकर जिममा चाहिँ म एयरपोर्ट नै लगाइरहेको हुन्छु, अनि अरू बेलामा चाहिँ घरमा हुँदाखेरि चाहिँ भाँडा माझ्दा पनि स्पिकरमा गाना घम्काएर भाँडा माझ्न रुचाउँछु भने जस्तै।